सबैजनालाई जेसुकै बढाए म सिलास आज फेरि पनि तपाईँहरू माझ छोटो परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भएको छु। आशा गर्छु यो वचनको भिडियोलाई सुन्नुहुनेछ र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहुनेछ परमेश्वरको महिमाको लागि। आउनुहोस् अब हामीहरू सरासर वचनमा जानेछौँ। आजको वचन विषय हराएको छोरोको दृष्टान्त। येशूले भन्नुभयो, कुनै मानिसको 2 छोराहरू थिए। कान्छाले आफ्नो बाबुलाई भन्यो, हे पिता, सम्पत्तिको मेरो भागमा पर्ने हिस्सा मलाई दिनुहोस्। पिताले आफ्नो 2 छोरालाई सम्पत्ति बाँडिदिए। थोरै दिनमा कान्छाले आफ्नो भागमा परेको सम्पत्ति बटुलेर टाढा देशमा गए औ त्यहाँ उसले मोज मजामा आफ्नो सबै सम्पत्ति उडाए। जब उसले सबै खर्च गरिसकेपछि त्यो देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई खाँचो पर्न थाल्यो। त्यस देशको एउटा निवासी कहाँ त्यसले नोकर बसी सुँगुर चराउने काम गर्न थाले। सुँगुरको चारोबाट नै त्यसले आफ्नो पेट भर्न पर्थ्यो। कसैले त्यसलाई केही दिँदैन थियो। अनि जब त्यसको चेत खुल्यो, त्यसले विचार गरे, मेरो बुवाकोमा धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ यहाँ भोकले मरिरहेको छु। अब म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म तपाईँको छोरो भनिने योग्यको छुइनँ। मलाई तपाईँको चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबुको घर गयो। ऊ टाढो छँदै त्यसको बाबुले त्यसलाई देखे र तिनी दयाले भरिएर आए। दौडेर आएर तिनलाई अँगालो हाले र चुम्बन गरे। तब छोरोले तिनलाई भन्यो, हे पिता, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म तपाईँको छोरो भनिने योग्य छुइनँ। तर बाबुले आफ्नो दासलाई भन्यो, छिट्टो जाऊ र असल लुगाहरू ल्याएर यसलाई लगाइदेऊ। हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। एउटा मोटो बाछा पनि काट, हामी मिलेर खाऊँ अनि आनन्द मनाऊ, किनकि मेरो छोरो मरेको थियो, फेरि बिउँथ्यो, हराएको थियो र पाइयो। तिनीहरू मिलेर आनन्द मनाउन थाले। उसको जेठो छोरो खेतमा थिए। ऊ घरको नजिक आइरहेको थियो। त्यसले नाचगान र भजनहरूको आवाज सुने र त्यसले एउटा नोकरलाई बोलाएर यहाँ के भइरहेको छ भनेर सोधे। नोकरले जवाफ दिए, तपाईँको भाइ आइपुगे र तपाईँको पिताले एउटा मोटो बाछा मार्नुभयो, किनकि उहाँले तिनलाई भलो चङ्गा पाउनुभयो। र त्यसमा ऊ साह्रै रिसाए र तिनी आफ्नो घरभित्र पनि जान मन गरेनन्। तब बाबुले तिनलाई बाहिर गएर मनाउन लागे। त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्षसम्म म तपाईँको सेवा गरिरहेको छु। तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिन, तापनि तपाईँले मलाई एउटा बाख्राको पाठो धरी कहिल्यै दिनु भएन कि म आफ्नो मित्रहरूसँग आनन्द मनाउन सकूँ। जसरी आज तपाईँको त्यो कान्छो छोरो आयो, जसले चाहिँ नराम्रा सङ्गतमा लागेर आफ्नो सारा सम्पत्ति उडायो, त्यसको निम्ति तपाईँले मोटो बाछा मार्नु भएको। पिताले आफ्नो जेठो छोरालाई भने, ए छोरा, त सधैँ मसँग छस्। जे सबै मेरो हो त्यो सबै तेरै हो, किनकि आनन्द र खुसी मनाउनु ठिकै हो। तिम्रो भाइ मरेको थियो, त्यो अब
बिउतिएको छ, हराएको थियो, अब पाइएको छ। प्रिय मित्रहरू, यो उदाहरणबाट हामीले कस्तो ज्ञान पाउन सक्छौँ भने संसारिक अभिलाषाहरूले गर्दा कहिलेकाहीँ हामीहरू परमेश्वरको प्रेमदेखि धेरै टाढा पुगेका हुन्छौँ। जब परमेश्वरदेखि हामीहरू धेरै टाढा हुन्छौँ नि प्रियहरू, त्यति बेला हामीहरू एक्लो भएका हुन्छौँ। हामीहरूलाई सहारा दिने कोही हुँदैनन्, सान्त्वना दिने कोही हुँदैनन्। त्यो उडाउ पुत्रलाई पनि यस्तै भएको थियो। जब उसकोमा धेरै सम्पत्ति थियो तब उसको साथीहरू पनि धेरै थिए। सम्पत्ति सकियो, सबै साथीहरूले उसलाई छाडेर गए। कसैले पनि उसलाई सहायता गरेनन्। त्यसकारण आज येशू भन्नुहुन्छ, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउनेछ। मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। त्यो उडाउ पुत्रकोमा के कुराको कमी थियो र प्रियहरू? सबै कुरो हुँदा हुँदै पनि सम्पत्तिको एक भाग लिएर ऊ आफ्नो पिताबाट धेरै टाढा गए अनि ऊ मोज मजामा परेर सबै सम्पत्ति उडाए। जब उसकोमा भएको सम्पत्ति सक्यो तब उसले साह्रै दुःख पाए। तब मात्र उसको चेत खुल्यो। प्रियहरू, जबसम्म हामीहरू परमेश्वरको अँगालो भित्र हुन्छौँ तब हामीहरू सुरक्षित हुन्छौँ। अनि जब हामीहरू परमेश्वरको न्यानो अँगालोलाई छाडेर उहाँदेखि टाढा जान्छौँ, हामीहरूले धेरै दुःख र आपद विपदहरूको सामना गर्नुपर्छ। त्यो उडाउ पुत्रले यी सबै कुराहरू झेल्नु पर्यो। जब ऊ आफ्नो पिताको छहारी भित्र थियो ऊ सुरक्षित थियो, अनि जुन दिनदेखि ऊ आफ्नो पिताको छहारीबाट बाहिर निस्क्यो उसले धेरै दुःख पायो। त्यसकारण आज येशू भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रिय मित्रहरू, हामीहरू फर्कनुपर्छ आफ्नो पिताको घरमा। के ठेकान, भोलिको दिनले सायद हामीहरूलाई त्यो सुनौलो मौका नदेला। हामीहरूले धेरै चाहेर पनि त्यो कुरा नपाउला। त्यसैले समय छँदै पश्चाताप गर्दै त्यो उडाउ पुत्र झैँ फर्कनुपर्छ आफ्नो पिता कहाँ। यो संसारको आनन्द केही क्षणको निम्ति मात्र छ, तर प्रभुले दिनुहुने आनन्द चिरस्थायी छ। परमेश्वरले आजको वचनबाट यहाँहरू सम्पूर्णलाई धेरै अनि पोखिने गरी आशिषको झरीहरू वर्षाउन्। आमेन।